Welcome to my channel, Make Easy. In this channel, you will get videos related to the programming, related to the computer number system, and topics related to the computers. So if you are interested, just watch the playlist and videos of this YouTube channel. स्वागत छ हजुरहरुलाई सी प्रोग्रामिङ भिडियो ट्युटोरियल्सको डे 16 मा। आजको भिडियोमा हामी डिस्कस गर्न जाँदैछौं स्विच केस स्टेटमेन्ट इन सी। स्विच केसलाई चाहिँ कसरी युज गर्ने विथ एक्जाम्पल। एक्जाम्पल के हुनेछ? राइट अ सी प्रोग्राम टु डिस्प्ले डे अफ द वीक अन युजर चोइस। सो प्रोग्रामले पहिला बुझ्नु होला। डे अफ द वीक मिन्स वीक को दिन भनेपछि यदि युजरले 1 इन्टर गर्छ भने हामीले सन्डे डिस्प्ले गर्ने, 2 इन्टर गर्छ भने मन्डे, 3 इन्टर गर्छ भने ट्युसडे। सो इन द सेम वे अप टु सैटरडे सबै वीकहरु चाहिँ डिस्प्ले गर्नु छ हामीलाई युजिङ द स्विच केस। हामीले यसलाई इफ युज गरेर पनि गर्न सक्छौं अनि स्विच युज गरेर पनि गर्न सक्छौं। सो आज हामी स्विच केस स्टेटमेन्ट युज गरेर चाहिँ ट्राई गर्छौं। ओके, हजुरहरुलाई थाहा नै छ सी कन्ट्रोल स्टेटमेन्टको बारेमा हामीले सबै भिडियो बनाइसकेको छौं, जसमा आउँछ सिलेक्सन स्टेटमेन्ट, इफ, एल्स इफ, नेस्टेड ल्याडर इफ एल्स को बारेमा कम्प्लिट भइसकेको छ। आजको हाम्रो भिडियो छ स्विच केस स्टेटमेन्ट। यसको बारेमा कम्प्लिट गर्यो भने हाम्रो सिलेक्सन स्टेटमेन्ट कम्प्लिट हुनेछ। स्विच केस युज गर्दाखेरि हामीले यो ब्रेक स्टेटमेन्टलाई पनि युज गर्छौं, जसलाई भनिन्छ जम्प स्टेटमेन्ट भनेर। सो सुरु गरौँ भिडियो। सो मैले पहिलेदेखि यो कुराहरु लेखेर राखेको छ किनकि यो सबै कुराहरु हरेक प्रोग्राममा चाहिन्छ। अनि त्यसपछि हामीले अब रिक्वायरमेन्ट थाहा नै छ। युजरदेखि एउटा इनपुट नम्बर लिने हामीले नम्बर 1 देखि 7 सम्म एउटा इन्टर गर्छ युजरले। त्यसपछि 1 इन्टर गरेको छ भने सन्डे, 2 इन्टर गरेको छ भने मन्डे, त्यसै गरी चाहिँ हामीले डे अफ द वीक डिस्प्ले गर्छौं। सो म प्रोग्रामलाई फास्टली लेख्छु अनि त्यसपछि हजुरलाई लाइन बाइ लाइन एक्सप्लेन गर्नेछु अनि लास्टमा हामी स्विच केस र इफ स्टेटमेन्टको डिफरेन्सहरु चाहिँ के छ त्यसको बारेमा हामी डिस्कस गर्नेछौं। सो भिडियोलाई आखिरसम्म हेर्नु होला। इन्ट सी इनपुट लिनको लागि प्रिन्टएफ। ओके, हजुरहरुले हेर्न सक्नुहुन्छ हामीले प्रोग्राम लेखेर कम्प्लिट गरिसकेको छौं, जसमा कि हामीले रिक्वायरमेन्ट थियो युजरले एउटा इनपुट दिने अनि त्यो इनपुटलाई चाहिँ चेक गरेर के हामीले के प्रिन्ट गर्नु थियो त डे अफ द वीक, सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे अर सैटरडे। ओके, सो सबभन्दा पहिला हामीले इन्टिजर एउटा डिक्लेयर गर्यो सी नामको, किनकि इनपुट लिनु छ युजरदेखि। सो प्रिन्टएफ मा प्लिज इन्टर योर चोइस 1 to 7 लेख्यो अनि त्यो इनपुट गरेको नम्बरलाई चाहिँ हामीले केमा स्टोर गर्यो भेरिएबल सी मा। त्यसपछि स्विच सी, यहाँदेखि हाम्रो इम्पोर्टेन्ट सुरु हुन्छ पार्ट। स्विच सी, स्विच भन्ने एउटा कीवर्ड हो अनि यसमा ब्र्याकेट लाइक फंक्सन टाइप काम गर्छ यसले। अनि ब्र्याकेटमा चाहिँ हामीले सी लेख्यो, दैट मिन्स स्विच केसमा चाहिँ हामीले सी लेख्यो। सी मिन्स युजरले इन्टर गरेको भ्यालु, यो 1 पनि हुन सक्छ, 2 पनि हुन सक्छ, 3 4 5 6 7 जति पनि हुन सक्छ। त्यसपछि हामीले कर्ली ब्रेसेस स्टार्ट गरेको छ अनि यो कर्ली ब्रेसेस चाहिँ कहाँ गएर क्लोज भयो त? लास्टमा गेट सीएस भन्दा पहिला। सो स्टार्ट यहाँदेखि भयो। अब यो कर्ली ब्रेसेसको भित्र जस्ट लाइक इफ स्टेटमेन्ट पनि हामीले कर्ली ब्रेसेस युज गर्थ्यौं। स्विच सी अनि कर्ली ब्रेसेसको भित्र हामीले के लेख्यो त? केस। यो पनि एउटा कीवर्ड हो, केस अनि 1। लाइक युजरले 1 इन्टर गर्न सक्छ, त्यही भएर हामीले के लेख्यो त यहाँ 1 लेख्यो, केस 1। यदि युजरले इन्टर गरेको भ्यालु चाहिँ सी मा भएको भ्यालु चाहिँ 1 छ भने चाहिँ यहाँ आउँछ। यो यहाँ आएर चाहिँ के प्रिन्ट हुन्छ त? प्रिन्ट सन्डे, सन्डे प्रिन्ट हुन्छ। अनि ब्रेक, ब्रेक मिन्स यो भन्दा पछिको लाइनहरु चाहिँ उले चेक गर्दैन। यदि 1 छ भने डाइरेक्टली कहाँ जान्छ? यहाँ जान्छ कर्ली ब्रेसेसमा अनि गेट सीएच हुन्छ, हाम्रो प्रोग्राम कम्प्लिट हुन्छ। त्यसैगरी स्विच सी, अब स्विच सी को भ्यालु युजरले इन्टर गरेको छ 2 भने चाहिँ कसरी चेक हुन्छ त? यो केस 1 मा आएर चेक गर्छ। केस 1 मा आएर यो 1 मिलेन किनकि युजरले 2 इन्टर गरेको छ, त्यही भएर कहाँ जान्छ त? डाइरेक्टली केस 2 मा चेक गर्न जान्छ। केस 2 मा चेक गरिसकेपछि यदि युजरले 2 इन्टर गरेको छ भने ट्रु हुन्छ। यो ट्रु भइसकेपछि के प्रिन्ट हुन्छ त? प्रिन्ट मन्डे। अनि मन्डे प्रिन्ट भइसकेपछि ब्रेक देख्छ, ब्रेक देख्दा बित्तिकै डाइरेक्टली यो कहाँ जान्छ त? बाहिर, स्विच केसको बाहिर, दैट इज गेट सीएच मा हाम्रो प्रोग्राम कम्प्लिट हुन्छ। सो हामीले हरेक स्विच सी लेखेपछि कर्ली ब्रेसेस लगाएको छौं अनि केस 1, त्यसपछि यहाँ कोलन हो, यो दुईटा कोलन, म जुम गरेर हजुरहरुलाई देखाउँछु। ओके, कोलनको भित्र चाहिँ हामीले तल प्रिन्टएफमा हामीले मेसेज लेख्यो जे प्रिन्ट गर्नु छ सन्डे, मन्डे, अनि त्यसपछि ब्रेक पछि यहाँ सेमिकोलन, हरेक लाइनमा सेमिकोलन छ। जस्ट लाइक दैट केस 2 मा मन्डे प्रिन्ट गर्यो अनि ब्रेक लेख्यो। हरेकमा चाहिँ हामीले ब्रेक लेख्नुपर्छ किनकि ट्रु भइसकेपछि हामीले किनकि नेक्स्ट स्टेटमेन्ट चेक गर्नु हुँदैन। यहाँदेखि चाहिँ के हुन्छ त? ब्रेक हुन्छ, कन्ट्रोल ब्रेक हुन्छ डाइरेक्टली अनि स्विच केसको बाहिर जान्छ अनि हाम्रो प्रोग्राम सकिन्छ। सो यसै गरी यदि 4 5 6 7 इन्टर गरेको छ भने 7 को लागि हामीले के लेख्यो? प्रिन्ट सैटरडे।
अनि त्यसपछि यहाँ ब्रेक लेखेको छौँ, स्याटरडे प्रिन्ट हुन्छ अनि ब्रेक हुन्छ, स्विच केसको बाहिर जान्छ अनि प्रोग्राम फिनिस हुन्छ। यदि युजरले इन्टर गरेको छ 8, 9, 10, 11, 12 कुनै पनि नम्बर जुन चाहिँ 1 देखि 7 को बिचमा छैन, हामीले यहाँ के चेक गर्यो त केसमा 1, 2, 3, 4, 5 कुन छ भनेर। यदि 7 भन्दा कुनै ठुलो नम्बर इन्टर गरेको छ या फेरि 0 इन्टर गरेको छ भने चाहिँ के गर्ने त, यो डाइरेक्टली डिफल्टमा आउँछ, किनकि कुनै पनि कन्डिसन ट्रु हुँदैन। 8 छ भने यहाँ डिफल्टमा आउँछ अनि डिफल्टमा आएर चाहिँ के प्रिन्ट गर्छ त, प्लिज इन्टर नम्बर फ्रम 1 to 7 भन्छ अनि हाम्रो प्रोग्राम सकिन्छ। त्यसरी चाहिँ हाम्रो यो प्रोग्रामले चाहिँ काम गर्छ। यो प्रोग्रामले एकचोटि हामी रन गरेर हेरौँ अनि त्यसपछि म हजुरहरूलाई फेरि एक्सप्लेन गर्छु कसरी काम गरिरहेको छ। एक्जाम्पल अहिलेको लागि म 5 इन्टर गर्छु, यो मेसेज हो अनि त्यसपछि 5 इन्टर गरेँ मैले, थर्सडे। ओके, यहाँ हेर्न सक्नुहुन्छ अहिले यो प्रोग्रामले कसरी काम गर्यो त। सबभन्दा पहिला स्विच सी को भ्यालु कति छ 5 भइसकेपछि कर्ली ब्रेसको भित्र आयो अनि यहाँदेखि केसहरूले म्याच गर्छ। 1 छैन, 2 छैन, 3 पनि छैन, 4 पनि छैन, 5 चाहिँ म्याच भयो। म्याच हुँदा बित्तिकै यो भित्र आउँछ ट्रु भएर अनि थर्सडे प्रिन्ट गर्छ अनि ब्रेक हुन्छ। ब्रेक हुँदा बित्तिकै कहाँ जान्छ त अनि यो डाइरेक्टली यहाँ आउँछ कर्ली ब्रेस स्विचको बाहिर अनि गेट सिएच भएर हाम्रो प्रोग्राम सकिन्छ। सो थर्सडे यहाँ प्रिन्ट भइरहेको छ। यसरी चाहिँ अहिले प्रोग्रामले काम गर्छ। सो अलिकति हामी इनपुटमा यहाँ चेन्ज गरौँ, यहाँ /t दियो भने चाहिँ अलिकति देख्नको लागि सहज हुन्छ। ओके, सो प्रोग्राममा फेरि रन गर्दैछु। अहिले म इन्टर गर्छु 8, प्लिज इन्टर नम्बर फ्रम 1 to 7 किनकि कुनै पनि यो केसहरू म्याच भएन, त्यही भएर यो मेसेज प्रिन्ट गरिरहेको छ। ओके, अब म अरू नम्बर इन्टर गर्छु लाइक 7 को लागि स्याटरडे छ, डाइरेक्टली यो कन्डिसन म्याच भयो अनि त्यसपछि यो 7 को भ्यालु चाहिँ उसले प्रिन्ट गर्यो। ध्यान राख्ने कुरो के छ भने कर्ली ब्रेसेस स्विच पछाडि अनि लास्टमा यो क्लोज हुन्छ। त्यसपछि हरेक केसमा चाहिँ हामीले कोलन लगाउँछौँ, लाइक केस 1 अनि कोलन छ अनि त्यसको भित्र चाहिँ मेसेज चाहिँ प्रिन्ट गर्नु छ अनि ब्रेक अनि केस 2 सेम टाइप अनि ब्रेक त्यसै गरी नै युज हुन्छ। ओके, सो हजुरहरूले सायद यो प्रोग्राम बुझ्नुभयो होला। हजुरहरूले स्क्रिनसट लिनु छ भने प्रोग्रामको म स्क्रिन सानो बनाइदिन्छु, स्क्रिनसट लिनु होला। अनि त्यसपछि अब डिफरेन्स बिट्विन इफ एन्ड स्विच केस र इफको बारेमा चाहिँ डिफरेन्स के छ त सक्नुहुन्छ कम्पेरिजन चार्ट। जस्तो बेसिकमा के भनिरहेको छ भने which statement will be executed depending upon the output of the expression inside the if। जस्तो यसले भनेको मतलब हामीले पहिला इनपुट लिन्छौँ इफ स्टेटमेन्ट चेक गर्दाखेरि। इनपुट लिइसकेपछि इफ स्टेटमेन्टको भित्र पनि हामीले a ग्रेटर देन b या b ग्रेटर देन a मोड 2 इक्वल्स टु 0। सो इफ कन्डिसनको भित्र पनि हामीले के गर्छौँ कन्डिसन चेक गर्छौँ। यदि त्यो ट्रु भयो भने चाहिँ बल्ल हाम्रो प्रिन्ट हुन्छ कि एक स्टेटमेन्ट एक्जिक्युट हुन्छ, अदरवाइज हुँदैन। तर यसमा चाहिँ के हुन्छ त स्विचमा which statement will be executed is decided by the user। decided by the user means युजरले इन्टर गरेको भ्यालुको अनुसार चाहिँ त्यो डिसाइड हुन्छ। जस्तो हामीले स्विच सी लेखेको थियो, युजरले 1 इन्टर गरेको छ भने डाइरेक्ट केस 1 मा जान्छ, अरू केही कन्डिसन चेक गर्नु पर्दैन। युजरले इन्टर गरेको भ्यालुको अनुसार चाहिँ उसले स्टेटमेन्टलाई एक्जिक्युट गर्छ। सो इफ स्टेटमेन्ट युजेस मल्टिपल स्टेटमेन्ट फर मल्टिपल चोइसेस, मल्टिपल स्टेटमेन्टहरू युज गर्छ। स्विच स्टेटमेन्ट युजेस सिंगल एक्सप्रेसन फर मल्टिपल चोइस। मल्टिपल चोइसको लागि पनि स्विचले चाहिँ के गर्छ त एउटा मात्र युज गर्छ, द्याट इज स्विच सी भनेर। अनि त्यसपछि त्यसको केसहरू हुन्छ त्यसको भित्र 1 2 3 4 5 लाइक द्याट, जति पनि हुनसक्छ डिपेन्डिङ अपन रिक्वायरमेन्ट। सो इफ स्टेटमेन्ट टेस्ट फर इक्वेलिटी एज वेल एज फर द लजिकल एक्सप्रेसन। इफ स्टेटमेन्टले इक्वेलिटी चेक गर्छ, इक्वल्स टु युज गर्छ, हामीले लजिकल स्टेटमेन्टहरू चेक गर्छौँ। बट स्विच स्टेटमेन्टले चाहिँ के गर्छ ओन्ली फर इक्वेलिटी मात्रै चेक गर्छ। लाइक युजर इन्टर गरे के छ 1 छ कि 2 छ कि 3 छ कि 4 छ कि या ABC, सो तिनी कुराहरू मात्रै उसले चेक गर्छ। योभन्दा अरू सबै उस्तै नै कुराहरू हो। अनि यहाँ चाहिँ ब्रेक स्टेटमेन्टको युज हुन्छ, जसले गर्दाखेरि अरू रिमेनिङ तलको केसहरूले चेक गर्दैन, डाइरेक्टली एउटा कन्डिसन ट्रु भएपछि लास्टमा जान्छ। सो थ्याङ्क यू फर वाचिङ। हजुरहरूले कन्सेप्ट बुझ्नुभएको छ भने भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला अनि बेल आइकनलाई क्लिक गर्नु होला सो कुनै पनि भिडियो मिस नहोस् अनि हजुरहरूले सी प्रोग्रामिङ सजिलै बुझ्न सक्नुहुनेछ। ह्याभ अ ग्रेट